हौवा अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। हौवा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा सेवा हौवा नमस्कार। सदा चाहिँ हङकङभित्र नियात्रा कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। प्रस्तुता खुसु राई। गएको हप्ता मैले भाग 4 वाचन गरेर हजुरहरूलाई सुनाइसकेको छु। आज भने म भाग 5 वाचन गरेर सुनाउने छु। आशा छ हजुरहरूले अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने। आजको टपिक छ एक क्लासरुममा लिएका मनहरू। आशाको किरण क्रान्तिको शोभा हो। एउटा क्रान्ति जिउँदो आशा उम्लिएको लाभा भएपछि जन्मन्छ, अर्थात् आशाले क्रान्ति जन्माउँछ, निराशाले आत्महत्या। आशाको किरण नबल्दा क्रान्ति निभेको दीप भइदिन्छ, भट्टीको संवाद भइदिन्छ, नेताको भाषण, धर्मगुरुको भाषण भइदिन्छ, कक्षा कोठाको लेक्चर भइदिन्छ। क्रान्ति भनेको एउटा आमूल परिवर्तन हो, कायापलट हो। प्रचलित सत्य, प्रचलित मान्यता, प्रचलित सत्यनाश भएर नयाँ सत्य, नयाँ मान्यता, नयाँ युगको स्थापना एउटा क्रान्ति हो। आज हिजोको एउटै कसर नरहनु, हिजोको लागि हिजै मरेर आजको लागि बाँच्नु, भोलिको दिनमा आजको पुनरावृत्ति नहुनु नै क्रान्ति हो। प्रत्येक बिहान नयाँ जन्मनु, प्रत्येक घडी नवीकरण हुनु, प्रत्येक उषामा नयाँ पालुवा उम्रनु जस्तो कुरा हो यो। झुसिल किराबाट पुतली बन्ने कुरा हो यो। यद्यपि पुराना पातहरू फालेर एउटा अपूर्व क्रान्तिको उद्योगमा बुच्चे भएर लाग्दा जो कोही शोभाहीन प्रतीत हुन्छन् आँखाले हेर्दा, तर आँखाले देख्न सबै सत्य क्षणिक सत्य हुन्। विडम्बना त्यही क्षणिक सत्यलाई सर्वस्व ठानेर बाँच्नु मानिसको नियति बनेको छ। अहिले बाँचेको जीवनभन्दा पर अर्को यथार्थ छैन र यही नै अन्तिम सत्य हो भन्ने भौतिक बुझाइमा औसत मानिस बाँचेको हुन्छ। यस अर्थमा जीवन क्षणिक छ ए होइन। नास्तिकले बुझेको जीवन क्षणिक छ। आस्तिकले त दार्शनिक सुकरातले चाहिँ मृत्यु पछिको जीवनमा विश्वास गरेर बाँचेको हुन्छ। भौतिक संसारको हाम्रो यात्रा न त आदिको न त अन्त्य, निस्सीम आकाशमा झुन्डिएको एउटा सुन्दर हरित नील अलङ्कार हो पृथ्वी, जहाँ शुद्ध जल पिउन, प्राणदायी वायु लिन हामी जति अबेरसम्म बसे पनि हाम्रो खास घर परलोक नै हो। दीपक चोपडा। हामी यो संसारमा छौँ तर हामी यो संसारका होइनौँ। बाइबलमा लेखिएको छ। शारीरिक मृत्यु उपरान्त पनि आत्माको शान्त अस्तित्व निरन्तर रहन्छ, तर सत्य निरन्तरतामा चेतना हुन्छ कि हुन्न हामीलाई थाहै छैन। कालयुग। सबै धर्मले भौतिक जगत नाशवान छ तर आत्मा अमर छ भन्छ। प्रत्येक मानिसभित्र विराजमान त्यस अमर आत्मालाई चिनौँ भन्ने आग्रह धर्म विज्ञानले पाल्दछ र स्वर्ग भनेको कुनै यस्तो भौतिक ठेगान होइन। प्रत्येक महात्मा भित्र व्याप्त महान चैतन्यले भरिपूर्ण आन्तरिक संसार नै स्वर्ग हो। त्यसैले येशू ख्रीष्टले भनेका छन्, स्वर्गीय राज्य तिमी आफैभित्र छ, स्वर्ग तिमीहरूको माझमा छ, तिम्रो शरीरको परमेश्वर मन्दिर हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि हाम्रो शरीर नै ईश्वरको मन्दिर हो भनेका छन्। विश्वात्मा। परम सत्य एउटै छ, अन्य सत्य यसैबाट निश्चित छन्। परम सत्य भनेको परम चैतन्य हो। परम चैतन्य जीवन र जगतका स्रष्टा हुन्। यही सर्वशक्तिमान सृजनशील महान चैतन्यको एउटा अति विशिष्ट हिस्सा मानिस भएका कारण मानिस एउटा विशिष्ट सत्य हो। विवेकशील प्राणी मानवको जीवन सिर्जना ती महान चैतन्यले त्यसकार गरेका छन्, जसकारणले उनले आफूभित्रै चैतन्य जगतभरि प्रसार गर्न सकुन्। सो कारण आफू व्याप्त चैतन्यलाई चिनेर त्यसको प्रकटीकरणमा लाग्नु मानवको पहिलो र अन्तिम कर्तव्य हो। मानिस स्वयं सत्य भइकिन पनि उसले सत्यलाई अन्यत्र यदि खोज्दछ भने धोका सिवाय उसले केही प्राप्त गर्दैन। बाटो सत्य र जीवन म नै हुँ भनेर येशू ख्रीष्टले यही तथ्यलाई उजागर गर्न खोजेका छन्। अर्थात् प्रत्येक लोग्ने र स्वास्नी मानिसभित्र अवस्थित सो अर्थात् ब्रह्म नामक आधार तत्त्वलाई ख्रीष्टले म भनेका छन् र त्यो म नै सत्य हो भनेर जोड दिएको छन्। अफसोस त्यस मलाई अहङ्कारको कात्रोले नदेखिने गरी लपेटेको हुन्छ। यसकारण मानिसले म सेल्फलाई देख्दैन, अहङ्कार इगोलाई देख्दछ र जसले त्यस अहङ्कारी रूपी कात्रोलाई च्यातचुत गरी धुजा पार्दछ उसैले म सेल्फलाई देख्दछ, सत्यलाई देख्दछ, स्वर्गलाई देख्दछ, अर्थात् परम चैतन्यलाई अङ्कमाल गर्दछ। तसर्थ क्रुसको मृत्यु मानिसको होइन, अहङ्कारको हो। क्रुसको मृत्यु मानिसको पनि हो, तर अहङ्कारी भूतपूर्व मानिसको। यसको अर्थ हो सत्यलाई अनुभव गर्न आफूमा व्याप्त अहङ्कारलाई क्रुसमा झुन्ड्याएर तत्पाई मार्नु पर्दछ। जब मात्र
तब मात्र आध्यात्मिक पुनर्जन्म सम्भव हुँदछ, तब मात्र सही जागृतिको आविर्भाव सुनिश्चित हुन्छ। हो, त्यही सच्चा जागृतिको लिप्सा हृदयको अन्तरकुनामा जगाउने मार्गमा लाग्नु नै सच्चा क्रान्तिकारी हुनु हो। क्रान्ति घटाउनु रहस्यको अभिनय अध्यात्म पल्टाउनु हो, पल्टाइरहनु हो, लगाउनु हो, पल्टाउन लगाइरहनु हो, अर्थात् अहङ्कारले सिर्जना गरेको मनोवेगात्मक भ्रम तथा विचार इमोसनल मिरागेज थटलाई खरानी बनाउँदै अगाडि बढिरहनु हो। स्मरण रहोस्, सबै भ्रमको जननी अहङ्कार हो। यसकारण अहङ्कारको अवसानबाट बुद्ध बाँच्ने अभिकाङ्क्षा पलाउँदछ, ख्रिस्ट बाँच्ने अभिलाषा टुसाउँदछ, कृष्ण चेतना, कृष्ण कन्सियसनेसको मूल फुट्दछ। दार्शनिकहरूले केवल संसारको व्याख्या गरे, तर मूल कुरो यसलाई बदल्नु छ भन्दै कार्ल मार्क्सले क्रान्तिको कुरा उठाएका छन्, राजनैतिक क्रान्तिको कुरा उठाएका छन्, पार्थिव जागरणको कुरा गरेका छन्, तर त्यहाँ उठाउन खोजिएको कुरा अलौकिक क्रान्तिको हो, आध्यात्मिक आन्दोलनको हो। अलौकिक क्रान्ति र पृथ्वीमा रहन्जेल मात्र पृथ्वी नष्ट भएपछि त्यसको औचित्य रहँदैन। त्यसर्थ मार्क्स क्रान्ति भौतिक शारीरिक हो र स्वाभाविक हो। यदि सबै बाटोले रोम पुर्याउँछ भने, सबै धर्मले ईश्वरसम्म पुर्याउँछ भने, हिन्दू धर्मको कथन झै सबै क्रान्ति फरक भए पनि सारमा त्यसले एउटा आदर्श स्वर्गीय समाजको सिर्जना गर्ने अभिष्ट राख्दछ। आदर्श समाज भनेको सत्य आधारित समाज हो, जहाँ पोषण, दमन, अन्याय, उत्पीडन, उच्चनीच भन्ने केही हुँदैन। जाति, वर्ग, राज्य जस्ता सीमारेखाहरू समाप्त भइसकेका हुन्छन्। सिद्धताको अन्तिम स्वरूप त्यो हो, सत्यको स्थापना हो। त्यो सत्यको लिङ्ग, वर्ग, वर्ण, वर्ग, जात आदि केही हुँदैन, न त प्रतिपक्ष नै। यसर्थमा मार्क्सवादले भौतिकवादको लिस्नबाट त्यो सर्वोच्च आदर्श चैतन्यसम्म पुग्न सकिने अडान लिएको देखिन्छ। योगासन गरेर मोक्ष प्राप्त गर्ने कुरा जस्तै हो यो। त्यसो त प्रारम्भिक घडी नै विविध ढङ्गले आफ्नो स्वर्गीय स्वार्थको लागि मानिस र पशु मार्क्सले कल्पेको जस्तो सामान्य क्रान्ति लागेकै थिए र छन्, तर आध्यात्मिक क्रान्तिको उपभोग गर्ने अधिकार मानिसले मात्र प्राप्त गरेको छ। यसर्थमा यो क्रान्ति सर्वोच्च सदाबहार क्रान्ति हो। अब कस्तो क्रान्ति रोज्ने मानिसहरूको चेतनाको स्तरले निर्धारण गर्ने कुरा हो यो। भो छोडौँ यस्ता हाइपोथेसिसका कुराहरू, अब अलिकति दैनिक जीवनका कुराहरू गरौँ। आजको दिनको कुरा गरौँ, अहिलेको कुरा गरौँ, किनकि भोलि कहिले आउँदैन। भोलि भए पनि त्यो आज अहिले भएर आउने हो। फेरि भोलिका आफ्नै पिरहरू हुन्छन्, बोझहरू हुन्छन्। आजको पिर अहिलेलाई काफी छ, बाहुबलले भन्छ। त्यसकारण अहिले बिहानको 11 बजेको छ, त्यसैको कुरा गरौँ। हामी साइकुङ टाउनको एउटा म्याकडोनाल्डमा छौँ। मसँग छन् आशा, किरण र शुभा। हङकङ यतिका वर्ष बसेर पनि कहिले नगएको ठाउँ हामी जाँदैछौँ। हङकङ एउटा सिमेन्टको जङ्गल मात्र होइन, प्राकृतिक दृश्यले भरिभराउ भएको ठाउँ पनि हो भन्न सक्ने सामर्थ्य आजको यात्राले हामीलाई जुटाइदिने कुरामा शङ्का छैन। धत अघिसम्म क्रान्तिदेखि अन्तिम सत्यसम्म रोमकुम ठड्याउने विलक्षी भावनाका कुराहरू हुँदै थिए। फेरि कहाँबाट आए ती तुच्छ कुराहरू? तर धन्य छ करिब 50 अरब खरब माइल बराबरको परिधिमा फैलिएको यो अपरिमित आकाश, जसभित्र ज्वाजल्यमान छन् करिब 100 अरब बढी आकाशगङ्गा तारापुञ्ज। प्रत्येक आकाशगङ्गाभित्र करिब 100 अरब थानहरू, ताराहरू प्रज्वलित छन्। प्रत्येक आकाशका गङ्गाभित्र करिब 100 अरब थान, ताराहरू प्रज्वलित छन्। करिब 30 वटा आकाशगङ्गा मिलेर एउटा आकाशगङ्गाको समूह बनेको छ, जसलाई स्थानीय समूहमा लोकल ग्रुप भनिन्छ। यी 30 वटा आकाशगङ्गा आफ्नो गुरुत्वाकर्षणद्वारा एक आपसमा तानिएर ढिक्का भएर स्थिर बसेका छन्। ब्रह्माण्डमा सीमान्त आकाशगङ्गा ब्रह्माण्डको आयतन बढाउँदै द्रुत गतिमा प्रतिफल अनन्त क्षितिजतिर लम्किरहेका छन्। तर यो स्थानीय समूह भने नचलमलाई बसेका छन्। त्यही स्थानीय समूहको सदस्य आकाशगङ्गाको बासिन्दा हौँ हामी, जुन आकाशगङ्गाको नाम हो मिल्की वेको व्यास 1 लाख प्रकाश वर्ष र मोटाइ 2000 प्रकाश वर्ष रहेको छ। हामीले आकाशमा देख्ने तारा जम्मै मिल्की वेका हुन्। यसैको एउटा घुस्रिएको पाखुरामा एउटा तारा छ, जसको नाउँ हो सूर्य। मिल्की वेको केन्द्रबाट 25,000 प्रकाश वर्ष दूर यो सूर्य बसेको छ। हो, यो सूर्यको वरिपरि चक्कर लगाउने 9 ग्रहमध्ये तेस्रो ग्रह हो पृथ्वी, जसलाई आबाद गरी हामी बाँचेका छौँ। आश्चर्यको कुरो के छ भनेदेखि यत्रो अपार गगनमण्डलमा तुच्छ भन्ने केही चिज हुन्न रहेछ। एउटा पात हल्लिँदा
कोसवारमा असर पर्दछ। आइन्स्टाइनले भनेका छन् कोसवार आजसम्मको अन्वेषणले छुट्याएको सबैभन्दा टाढाको तारा हो जो पृथ्वीदेखि 10 अरब प्रकाश वर्ष टाढा रहेको छ। एउटा वर्षमा प्रकाशले 5,50,88 अरब किलोमिटर बराबरको दूरी पार गर्दछ भनेपछि प्रकाशले 10 अरब वर्षमा कति लामो दूरी यात्रा गरिभ्याउला हो त्यति नै टाढा त्यो कोसवार। अङ्कल तपाईले हाइकिङ कहिले सुरु गर्नुभएको हो? जीवनको प्रत्युषणमा उदयमान एउटा प्राण शोभाले सोधिन्। हङकङमा हाइकिङ थालेको यस्तै 3-4 वर्ष नै भयो होला। फ्रेन्च फ्राई चपाउँदै मैले भने हाइकिङ तपाईको सोख हो? बर्गरको एउटा पाटो रोक्दै प्रश्न गरिन्। यसमा मेरो उद्देश्य छ हङकङ लेख्ने पुस्तकको विशेषता, त्यसमा हङकङको कथा लेखिनेछ साथै जीवनको पनि। अङ्कल आज हामी कता जाने हो? किचन लेक टोक्न छोडेर आशाले सोधिन्। आज हामी म्याक्ले होम ट्रेलको तेस्रो खण्ड जाँदैछौँ। यसो भन्दै मैले टेबलमाथि म्याप ओछ्याएर सोधे, यहाँ एउटा चिनिया घोडछडी योद्धा टेराकोटा रणभूमितर्फ हिँडिरहेको जस्तो आकृति छ, पत्ता लगाउनुहोस्। एकछिन घोरिएर त्यो आकृतिलाई सबैले पत्ता लगाउनुहोस्। एकछिन घोरिएर त्यो आकृतिलाई सबैले पत्ता लगाइहाले। स्याबास, अब यो घोडाको भुँडीमा हेर्नुहोस् त, एउटा चखिलो रेखा तानिएको छ। हो त्यो पाकथाम रोड, यहाँ लेखिएको छ पाकथाम आऊ हो, यहीबाट सुरु हुन्छ आजको हाम्रो यात्रा। साइकुङ इस्ट र साइकुङ वेस्ट कन्ट्री पार्कलाई यही बाटोले छुट्याएको छ। दुई पहाडको सङ्गम यो सडक जहाँ हामी चढेको हरियो ट्याक्सी अहिले गुडिरहेको छ। करिब 20 मिनटपछि हामी प्रस्थान बिन्दुमा पुग्छौँ। पाकथाम गाउँ आऊ गाउँ हो यो गाउँ पनि, खै के भन्नु, घर सर केही छैन। सडक देब्रेतिर उक्लिएको गोरेटो समातेर पहाड उक्लन थाल्छौँ। चट्टानी खुड्किला निकै ठाडो छ। करिब 14 करोड 10 लाख वर्ष अघि घटित अन्तिम चरणको ज्वालामुखीय गतिविधि जियोनियस एक्टिभिटीले रचना गरेका पहाड पर्वतलाई आज हामीले टेक्नु परेको छ। त्यस बेलाको ज्वालामुखीले 2 किसिमको पत्थरलाई जन्माएको देखिन्छ, जसलाई क्रमशः क्लियर वाटरले र हाई आइल्यान्ड रचनाकाल अन्तर्गत समेटेका छन्। क्लियर वाटर वे रचनात्मक काल अन्तर्गतका चट्टान कालो लाभाद्वारा बनेका छन् भने हाई आइल्यान्ड रचनाकाल अन्तर्गत ज्वालामुखीबाट निस्किएका खस्रो खरानीद्वारा बनिएका छन्। चढ्दै गरेको पहाड गाउँ यी सेक्सानको एउटा निश्चित उचाइमा हामी उभिन्छौँ। उभिएर नजर डुलाउँदा साइकुङको अधिकांश भूगोलले हाम्रो दृष्टिको नेतृत्व स्वीकार्दछ। तुवालोको पातलो सलमा बेरिएका पहाडहरू कुनै विमूर्त तस्बिर लाग्छन्। यहाँका पाकथाम आङ भन्ने गाउँ पनि देखिन्छ। अघि नजिकबाट नदेखेका एकाध घरहरू यस उचाइबाट देखिएका छन्। आज मौसमको अनुकूलतालाई सन्तोषजनक मान्नुपर्छ। पानी नपर्दा र घाम नलाग्दा दिन कस्तो हुन्छ हो त्यस्तै छ मौसम। पानी परेपछि आकाश खुले जे आजको दिन भइदिए भए वरपरका निरभूम अदृश्य जन्मजाले भित्रासमा साच्न सकिन्थ्यो। तथापि यी दृश्यले मानिसमा एक किसिमको विद्युतीय तरङ्ग उत्पादन गरेकै छैन। आशा, शोभा र किरण यत्रतत्र कलेज छापेर मलाई साथ दिन आएकोमा प्रफुल्ल छु म। हिँड्दै गोरेटो छेउमा एउटा ब्रेन्च देखा पर्छ। आशा र शोभा थचक्क बस्छन्। किरण धेरै नबोल्ने तर किशोरीय चञ्चलता भएका युवक रहेछन्। उफ्रने कुद्ने गरिरहन्छन्। उकालोको निरन्तरता त्यही हैरान तुल्याउने खालको छैन। घाँसे भिरमा पोथ्रापोथ्री टाँसिएका देखिन्छन्। अङ्कल काउ हेर्नु आउनुहोस् त, शोभा आश्चर्य साथ कराइन्। साँच्चै हो रहेछ। दायाँपट्टिको भिरालोमा होचा बुट्यान माझ एउटा कथुरे किसिमको गाई हो या गोरु चर्दैछ। मानिस कृषि युगमा प्रवेश गरेपछि उसले केही जङ्गली जन्तुलाई घरमा पाल्न थाल्यो। तिनै घर पालुवा जन्तुको लाम मिसिएर गाई बस्तु पनि गाउँ पसेका हुन्। यसबेला यिनीहरू किन खेतमा पगा लगाएर राखिएको अवस्था हुनु पर्थ्यो? अन्यथा गोठाला यिनको साथमा हुनु पर्थ्यो। तर यहाँ न गोठालो न त ग्वाली नै छेउछाउ गाउँघर पनि छैनन्। वास्तवमा 1950 उपरान्त हङकङ यसरी औद्योगिकीकृत हुन थाल्यो कि जस्तो कृषि कार्यलाई कामै नलाग्ने पेसा बनाइदियो। त्यसपछि गाउँलेहरू गाईबस्तु घर वा त्यागेर सुन्दर भविष्य खोजीमा सहर पस्न थाले। यसै बेला अफालिएका गाईबस्तुलाई आज साइकुङका यस्ता अभङ्ग ठाउँमा देख्न पाइन्छ। आहा, गाईको गोबर गोरेटोमा देख्दा आहा रमाउँछिन्। तर गोबर गोरुको पनि हुनसक्छ। बडो दुर्लभ चिज भेटेको भान भइरहेछ उनलाई। यसो भनौँ, गोब्रे किराको हर्ष आशाको अनुहारमा अनुवाद भएको छ।
माटो र गाईको गोबर मिश्रित लेदोले दिनहुँ आँगन लिप्न अभ्यस्त नुमापुङका हातहरू बडो कलात्मक ढङ्गले मानसमा नाच्न थाल्छन्। आफैले लिपेको बलेसीलाई हेर्दै मक्क पर्छिन् नुमा। परिश्रमद्वारा सर्जित वस्तुले साँच्चै अवेश आत्मसन्तुष्टि दिँदो रहेछ। सृष्टिले ईश्वरलाई मोनालिसाले भिन्जीलाई मुनामदनले देवकोटालाई दिए जस्तो दाउरेले दाउरालाई थाक चिटिक्क मिलाइसकेपछि सायद यस्तै आत्मसन्तुष्टिको लामो विश्वास लिँदो हो। त्यो कति राम्रो दाउराको भारी फरक परिवेशमा सल्किँदा फरक फरक सन्तुष्टि तत्त परिवेशका पात्रले प्राप्त गर्लान् भन्ने जस्तै गोबरसँग खुसी साट्न अभ्यस्त नुमा हङकङको एकलास डाँडामा हठात गोबर देख्दा खुसीले फुरुङ्ग हुन्छन्। नाउ इज सेक्सन काउज एयर रक माउन्टेन भनिने पहाडको शिरमा पुग्छौँ हामी भन्दा माथि अब केवल आकाश छ। साइकुङ इस्ट कन्ट्री पार्कका पर्वतमाला अनन्त क्षितिसम्म फैलिएका छन्। यस्तो लाग्छ हामी कुनै सजीव पहाड होइन पोस्ट कार्डको पर्वत श्रृङ्खला हेर्दछौँ। तुवालोग्रस्त दक्षिण पश्चिम क्षितिजमा र साइकुङको पोर्ट सेल्टर खोजी हिँड्छु। लालायित छन् मेरा आँखाहरू सागरमा जोडिएका सीमान्त क्षितिज खोज्न। हङकङ आइल्यान्डको पूर्वी क्विनोटोमा पर्ने चाहवान सहर झझल्ली देख्नुपर्ने यहाँबाट, तर तुवालोको कारण कतै केही देखिएको छैन। यद्यपि उत्साहित छन् आँखाहरू तुवालोले च्यात्न। ऊ त्यो लङ हार्बर हो उत्तर पूर्व देखाउँदै म भन्छु। जुरासिक युगमा त्यहाँ ज्वालामुखीको एउटा विशाल मुख थियो। 3 पात्र मेरो कुरा सुन्छन् मात्र। गोरेटो नगन्य ओह्रालो अन्यथा तेर्सो छ। पहाडहरू बीचको पहाड छ। हामी त्यही पहाड होचिँदै जाँदा खोजमा पुगे जस्तो लाग्दो रहेछ। त्यो निचो ठाउँमा सम्मुख वा मेइसान र लुइताक सेक पहाड उच्च देखिएका छन्। पृष्ठभूमिमा देखिएको पहाडमा ओन्सान हो कि होइन जस्तो लाग्छ। खिच्दा हल्लिएको फोटो जस्तो छ दृश्य। मलाई थाहा छ दिशा र मधुरो भए पनि हुलियाको हिसाबले त्यो मा ओन्सान नै हो, तर पन्यालो तुवालोको कारण त्यसमाथि शङ्का गर्नु कुनै दृष्टिकोण सिर्जना भएको छ। लेखक जोन रस्किनले कलाको समीक्षा गर्ने सिलसिलामा लेखेको कुरा सम्झन्छु। टाढाबाट तिमीतिर आउँदै गरेको साथीको अनुहारलाई हेर। सुरुमा त्यसलाई एउटा सेतो थोप्लो जस्तो मात्र देखिन्छ। एकछिनपछि त्यो वस्तु एउटा मुहारमा परिणत हुन्छ, तर त्यो मुहारमा विद्यमान 2 आँखा न त मुखलाई नै देख्न सकिन्छ। एउटा भ्रामक किरिङमिरिङले त्यो ठाउँ ओगटेको देखिन्छ। अनुभवको आधारमा मात्र त्यसलाई अनुहार हो भन्न सकिन्छ, तर यो किन हुने गर्दछ अर्थ्याउन सकिन्न। अब जति ऊ नजिकिँदै जान्छ उसको आँखा र मुख भएको स्थल स्पष्ट अर्थ होइन कि यो एउटा रिक्त स्थल हो। तिमीले केवल ओठ दाँत आँखीभौँलाई छुट्याउन मात्र सक्दैनौ। ज्योति चमक र हाउभाउलाई निहाल्दा मुख र आँखा हो कि जस्तो आभास हुन्छ। धेरै नजिक आइसकेपछि मात्र आफ्नो साथी जस्तो लाग्छ तिमीलाई। ऊ अद्यपि मुस्किल पर्छ छुट्याउन तिमीलाई ऊ तिम्रो साथी हो कि होइन भनेर। अस्पष्ट अर्नित दर्शाहरू त्यहाँ सल्बलाइरहेका हुन्छन्। सर्वाङ्ग अनुहार देखेपछि मात्र एउटा जिज्ञासाको पतन हुन्छ त्यहाँ। अब अर्कै किसिमको सौन्दर्य बोध मात्र शेष रहन्छ यहाँ। वस्तु र हामी बीच तुवालो भएको कारण दृष्टिको दशामा र किसिमको परिवर्तन आएको होइन। प्रकृतिको प्रत्येक वस्तुसँग छलफल हुने हाम्रो अन्तर्क्रिया हो यो। तसर्थ प्रकृति नै कहिले सुस्पष्ट छिन् न त रित्तो नै। यिनी सदैव रहस्यमय र हरपल भरपूर छिन्। तिमीले सधैँ उनीभित्र केही देख्छौ, सबै कहिले देख्दैनौ। आहा, यो त लवर्स पोइन्ट पो रहेछ। रोमान्टिक भावदशामा म भन्छु रोमान्सको लागि खै यति टाढाको आउँछ होला र। आशाले हाँस्दै भनिन् हो त। शोभाले थपिन् आशाले भने चाहिँ उत्सर्ग प्रेमका हिमायती रोमियो र जुलियट जस्ता जोडी आलिङ्गनमा कसिएर प्रणय गीत रचना यस ठाउँमा आए पनि नआए पनि यस जग्गाले प्रदान गर्ने रोमान्टिक भने बडो लोभलाग्दो छ। एकछिनपछि हामी पागल जस्तो कराउन थाल्छौँ, चिच्याउन थाल्छौँ, सिट्ठी बजाउन थाल्छौँ, भयभरको स्वरमा गीत गाउन थाल्छौँ। सायद रोमान्टिक पर्यावरणको प्रत्यक्ष असर हुनुपर्दछ। यो वातावरणको असरबाट अछुतो रहने सर्वाधिकार मानव इन्द्रियलाई उपलब्ध छैन पक्कै पनि। यदि मानव इन्द्रियमा उक्त क्षमता भएको भए योगी ध्यानी तपस्वीले एकान्तलाई रोज्नु पर्दैन थियो। फेरि प्रभाव भन्ने कुरा तुरही फुक्दै आउने कुरा पनि होइन।
यो त एउटा अदृश्य ऊर्जा लहर हो। हाम्रो संवेदनशीलताको स्तरले यसको प्रवेशलाई मापन गर्दछ। अर्थात् तपाईँको मन शरीर जति धेरै संवेदनशील छ त्यति धेरै नकारात्मक सकारात्मक भाव बोकेका ऊर्जा लहर तपाईँभित्र प्रवेश गर्दछ। अर्थात् तपाईँको मन शरीर कुन विषयमा संवेदनशील छ त्यही विषय बोकेको ऊर्जा लहर। यदि तपाईँ बसेको वातावरण आधा छ भने त्यसको आधिक अन्तर तपाईँमाथि पर्दछ। जहाँ गोधुली क्षितिजबाट आएको चराको करणले एउटा कवि हृदयलाई भावुक बनाउँदछ। कवि हृदयभित्रको संवेदनशीलतामाथि परेको वातावरणीय प्रभाव हो यो। तर भइदिन्छ तर त्यही वातावरण गोबर गणेशको लागि कागलाई बेलपाएको हर्षण विस्मत भइदिन्छ। तत्त विषय प्रतिको संवेदनशीलता उसको हृदयभित्र नभएकोले यस्तो भएको हो। उसै त यान्त्रिक जीवनशैलीका कारण मानिसको भित्र नैसर्गिक संवेदनशीलता दिनानुदिन मर्दैछ। फलत प्रकृतिसँग मानिसको दूरी थप जानकारी फराकिलो हुँदै गइरहेछ। सुनामी आउने सुइँकोलाई मानव इन्द्रियले ग्रहण गर्न सकेनन्, त्यसकारण आफ्नै संवेदनशीलता थुप्रै मानिस मरे। तर सुनामी आउने सुइँकोलाई जङ्गली जन्तुले इन्द्रियले ग्रहण गर्न सक्यो, यसकारण जङ्गली जन्तु भागेर उच्च भूभागतिर गए र ज्यान बचाउन सफल भए। प्राकृतिक ईश्वरको सन्तान हामी प्रकृतिको भाषा नबुझ्ने अवस्थामा पुगेको यो एउटा नाङ्गो नमुना हो। यद्यपि यहाँको रोमान्टिक वातावरणको सुप्रभाव हामीमा अवश्य परेको छ भन्न सकिन्छ। प्रभाव जहिले परिणाम बोकेर आउने गर्दछ। यसै प्रभावका परिणाम हुन हाम्रो कण्ठबाट गीतको फर्रा फुट्नु कुप्रभाव परेको भए यहाँ निस्कन्थे र कण्ठबाट सुसेली र गीतहरूका भाका कुप्रभावले त निकाल्थे। बरु खुइय निश्वासहरू ससाना सुस्केराहरू होला। हामीले यसरी गर्यौं मानौ यी डाँडाहरू हाम्रै हुन्। एक हिसाबले उशृङ्खलताले उत्सर्गमा पुग्यौं हामी। यस किसिमको हरकत बजारमा गरेको भए हामीलाई बात लाग्न सक्थ्यो। तर त्यो एक्लासमा रुमलिएका मनहरूलाई चाहेर पनि कसैले केही गर्न सक्ने अवस्था छैन। बाथरुमभित्र गुनगुनाउने स्वरहरू एकाएक छाडा भएका जस्ता लाग्छन्। केही गर्ने केही नै उपस्थिति नभएपछि एना अगाडि एक्लै जे गर्दा पनि भो नि त भने जस्तै रहेछ। मानव निर्मित कानुन अन्तर्गत अपराधको सूचीमा दर्ता भएका कसुरहरू गरेको कानुनले देखेमा अपराधी भइने, अन्यथा जति नै ठुलो अपराध गरे पनि कानुनले नदेखुन्जेल यो अपराध हुन्न। कानुन छलेर गरिने अपराधको साक्षी आफूलाई र ईश्वर भइन्छ। आफूले गरेको कुकृत्य मानेमा पाप अपराध अर्थात् अनैतिक कर्म हो। मानेमा नमानेमा त्यो केही पनि होइन। ईश्वरले मानिसलाई आफ्नो पाप स्वीकारेर बाँच्ने स्वतन्त्रता दिएको छ। मानिसले आफ्नो पाप स्वीकार पनि नस्वीकारे पनि उसले आमाको कोखबाट नै पाप लिएर आएको हुन्छ। बाइबलले भन्छ मानव पुर्खाको पहिलो जोडी नै पापमा गिरेको कारण हाम्रो जीवनमा पाप छ भनेर बाइबलले भन्छ। तिनै व्यक्तिगत तथा सामूहिक पाप पखाल्नको निम्ति पूजा आजा यज्ञ महायज्ञ गरी विभिन्न पशुको बलि चढाइन्छ। यदाकदा मानिसको बलि पनि चढाइन्छ। शास्त्रहरूमा अनेक किसिमको बलि चढाएर ईश्वरलाई प्रसन्न पारेका प्रशस्त उदाहरणहरू भेटिन्छन्। पाप गरेको स्वीकारोक्ति हुन् ती मन्दिर मस्जिद गिर्जाघर धाउनु, पाठ पूजा गर्नु, बुट्टी लाउनु, चाडपर्व मनाउनु सबै पापको स्वीकारोक्ति हो। तर हामीले कुनै यस्तो पाप गरे जस्तो लाग्दैन। चिच्याउनु, कराउनु, गीत गाउनु पाप होइन जबसम्म यसले अरूलाई हानि गर्दैन। कतै हाम्रो चर्को आवाजले कसैलाई हानि पुर्याइरहेको त छैन। यही पात तथा वनस्पतिको आडमा बाँचेको परजीवीलाई हाम्रै आवाजले कतै नोक्सानी त पुर्याएको छैन। नागासाकी र हिरोसिमालाई सोध्न मन लाग्छ, हामी कराएको असर साँच्चै परेछ। भिरालो झाडीमा चढ्दै गरेको वस्तुले हामीतिर पुर्लुक्क हेर्छ, छक्क परेर हेरिरहन्छ। उसलाई हाम्रो स्वर हली त कि पातलीको जस्तो लाग्यो होला। अर्को गाई कि गोरु चाहिँ के हो, असर नपरे चाहिँ चलिरहेछ। सायद नयाँ पुस्ताको होला, त्यसैले मानिसको हल्लाबारे उसलाई कुनै आइडिया छैन। हामी हिँडेपछिसम्म त त्यस प्रौढले जवान जन्तुलाई जुवा बोकेको कहानी सुनाइ होला। ग्वालीमा गुजारेको बन्दी जीवन बारे जानकारी दियो होला। त्यसबेला जवान जन्तुलाई कुनै चाखलाग्दो दन्ते कथा सुने जस्तो लाग्यो होला। जेनेरेसन ग्याप भनेको सायद यस्तै हुन्छ। एउटा पुस्ताको यथार्थ अर्कोलाई किंवदन्ती लाग्छ। जीवनशैली दृष्टिकोणमा ल्याएको फरकपन पनि हुन सक्छ यो। जस्तै गोबरले घर लिप्ने नुमाहरूको जीवनशैली उत्पादन गरेको दृष्टिकोण र भाषणसँग हाइटेक पुस्तामा जन्मिएका आशाहरूको दृष्टिकोण र भाषामा समकालीन भएर नै पटक्कै मिल्दैन।
सोमबार भएकाले होला पदयात्री एउटै छैनन्। शनिबार आइतबारबाट पदयात्री विभिन्न भेटिने ठाउँ हो यो। रनबनमा हामी केवल छौँ 4 जना। 4 लाग्छ हाम्रै आगमनको लागि अन्य यात्रीहरूले यहाँ मनाइ गरिएको छ। नाङथाङसाङको आडै आड हिँड्दा मन भएर आउँछ। बायाँ भिरालो त धेरै बेर हेर्नै सकिन्न। गहिरो बाटोका कारण शिर उबाउन हुन्न खोज्छ। अनजान अत्यास अन्तर्मनबाट आएको आवाज हुन्छ। त्यसै बेला खुट्टा पनि लरबरिन खोज्छ। वास्तवमा भीमकाय भट्टखारोको खानी रहेछ यो इलाका। रौद्र कर्मको खोजीमा संसार छाड्दै हिँड्ने सुरवीर घोडचढी डन क्विजेट रुमलिन भूदृश्य भएको छ यो जग्गा। मिगल डी सर्भेन्ट 1547 र 1616 लिखित उपन्यास डन क्विजेट विश्व साहित्यको प्रथम महान आधुनिक उपन्यास मानिन्छ। पागल त पागल तर होस भएको पागल मान्छेको उपाधि भएको मूल मात्र डन क्विजेट रौद्र कार्य गरेर हिरो कहलिन। यस्तै एक लासतिर खतराको खोजीमा बरालिएको दृश्य उपन्यासमा देखाएको छ। अचम्म मानवको बसोबास त्यान्द्रो छनक समेत देखिन्न यहाँ। सहरी हङकङको 12 मासे भिडलाई यता सार्न पाए भिडको बीचबाट पीडितलाई कति ठुलो राहत मिल्थ्यो होला। परिपट्टि पहिरोले चोटग्रस्त परेको भिर देखिन्छ। गोरेटो दायाँ मोडिएर ओह्रालो लाग्छ। दो बाटो आइपुग्छ। हामी हाम्रो बाटोतिर लाग्छौँ। नाङ्गो पाहाड सकिएछ। त्यो खोचिलो जग्गाबाट पातलो जङ्गल सुरु हुन्छ। यहाँका रुखहरू मोटा घाटा छैनन्। न त अग्ला नै कुपोषणग्रस्त लाग्छन् वनस्पति। तर हङकङमा सप्रिएका रुख भनेका यस्तै हुन्। माटो नै मलिलो नभएपछि रुखले बढ्ने इच्छा गरेर के गर्नु। जराहरू रुखका फैलिएका छन्। भुइँमा कुनै मसलेदार मान्छेको पाखुरामा फैलिएको नसा जस्तो घोचेर पाइलाको थिचोमिचोमा परेर जरा रुखहरूमा यसरी सतहमा प्रकट भएका रहेछन्। अरे त्यहाँ त BBQ स्पष्ट पनि रहेछ। आशाले सकी स्वरमा निकालिन्। यति टाढाको आउँछ होला BBQ खान शोभाले जिज्ञासा राखिन्। यहाँ क्याम्पिङ आउनेहरूको लागि होला यो त। आकस्मिक फोन बुथ उत्तरपट्टि भएको क्याम्प साइटलाई औलाउँदै मैले भने रुखपात लिन्छ। चोर देखा पर्छ। कुनै बेलाको धान फल्ने कित्ता थिएछ यो। उनताको कुलो हुनुपर्दछ। हामी हिँडेको गोरेटो छेउ निस्तर रङ्ग बगेको छ। कुलोमाथि एउटा लघु साँगो तेर्सिएको छ। साँगो कुल्चिएर अघि बढ्दा चेङसाङ नामक एउटा व्यक्ति ग्राम पुगिन्छ। टाकुरे बस्तीको एउटा प्रतिनिधि। त्यो त्याजित बस्ती जानुपर्ने दरकार हामीलाई छैन। चेङसेङ जस्ता हङकङका कुना कन्दरा पहारा टाकुरामा छरिएर रहेका बस्तीको इतिहास 17औं शताब्दीको मध्यताका सुरु भएको देखिन्छ। समुद्री टापुको ज्यादतीलाई निस्तेज पार्न तत्कालीन चीन सरकारले विशाल सफाया अभियान जारी गर्दा दक्षिण चीनका किनारिया बस्तीहरू सबै खाली गरिएका थिए। सन् 1669 मा सरकारले आफ्नो कारबाहीलाई फिर्ता लियो र खाली बस्तीहरूमा पुनर्वास अभियान चलायो हो। यसै बेला हक्का सम्प्रदायको ठुलो जमात हङकङ भित्र जसले हङकङका पहरा टाकुरालाई आबाद गर्न बस्न थाले। हङकङको डाँडा पाखामा यस समुदायले चिया तथा निरका बोट रोपे। बदाम र सागसब्जी फलाए। पानी प्रशस्त जम्ने ठाउँमा धान फलाए। फेरि दो बाटो आइपुग्छ। सोझै हिँडेमा चेङसङ कन्ट्री ट्रेलले युङसु ओ भन्ने गाउँ पुर्याउँछ। यो गाउँ कैलिङहा 3 फातोम्स केभ सागर किनारको भित्री भाग अवस्थित छ। हामी त्यता होइन बायाँ मोडिएर ओह्रालिन्छौँ। ठिक्कको ओह्रालो भएर होला हिँडाइमा लयात्मकता आएको महसुस हुन्छ। यस जङ्गलमा रुखपातको घनत्व उच्च छैन लाग्छ। कस्तो भनेर डाइनोसोर चर्ने जङ्गल जस्तो कोणधारी रुखको बाहुल्यता। उन्यु जातका बोट बिरुवाहरू प्राचुर्यताका कडा डाँट भएका पोथ्रापोथ्रीको प्रशस्ति त्यस्तै त थियो। डाइनोसोर रुमलिने जङ्गल दुर्भाग्य। हङकङको जङ्गलमा वन्यजन्तु देख्नु बडो मुस्किल छ। हाम्रो देश नेपालको जस्तो सुकै जङ्गलमा पनि केही न केही देखिन्छ। यहाँ त बाँदर हेर्न पनि मङ्की हिल पुग्नुपर्छ। सायद डाइनोसोरको पालामा यहाँको अवस्था यस्तो थिएन। त्यस बेला त जङ्गल सिधा पनि चिडियाखानामा पसे जस्तो लाग्थ्यो। घर बस ट्र्याक्टर क्रेन जस्ता पशु जताततै हिँडिरहेका हुन्थे। आकाशमा हवाईजहाज जत्रा चढा उडिरहेका हुन्थे। हिन्दू धर्मले 84 लाख किसिमका फरक योनिबाट जन्मेपछि मात्र मान्छेको अवतारमा जन्मन्छौ भन्छ। 20-22 करोड वर्ष अघि देखा परेका ती डाइनोसोर जुनी फेर्दै जाँदा तिनै आत्मा आज
मान्छेको जुनी लिएर धरतीमा आएका त होइनन्। आहा म डाइनोसोर, म चिसो रगत भएको डाइनोसोर, म घर जत्रो भाले मुङ्रो, आहा म टरोसर, अन्डाबाट जन्मिएको डाइनोसोर, म हवाई जहाजबाट उड्ने डाइनोसोर, म मांसाहारी डाइनोसोर, अनि कालमा आफ्नै साथी खाने टिरानोसोर, आफ्नै साथीलाई खाएर सके मैले, भोकाएर मरे पछि मैले पनि चोला फेरे, अवशेष मेरो शरीर गाडियो मरुभूमिमा, आहा म डाइनोसोर, म शाकाहारी डाइनोसोर, मासु नखाएर धर्म कमाउने म डाइनोसोर, म मासु किन खान्न मलाई नै थाहा छैन, दाँत च्याप्टो भएर हो कि, यो कुरा गोरुलाई सोधो कि जस्तो लाग्छ, पृथ्वीका उल्का खस्ताको कालो रात सम्झन्छु, सूर्यको उदाउन बिर्सिएको घडी स्मरण गर्छु, वनस्पति सखाप भएको छेड कल्पन्छु, म आफ्नै मरेको पल सम्झन्छु, मलाई सगोत्रीय मांसाहारीले चबाएको समय स्मरण गर्छु, म दलदलमा पुरिएको प्रहर कल्पन्छु, करोडौँ वर्षपछि आज म जिसस बौरिएको छु, कतै म हाडहरूमा बिउतिएको छु, कतै म सङ्ग्रहालयमा सजिएको छु, म मान्छे एउटा भुपु डाइनोसोर, सङ्ग्रहालयमा आफ्नै हड्डी छाम्न श्रापित छु, 84 लाख योनि फेरेर आएको म मान्छे, हिउँ जस्तो कपाल बोकेर दन्तहीन गिजा हाँसेर सङ्ग्रहालयको आफ्नै हड्डी छाम्न अभिशप्त छु, एउटा अन्जान योनितर्फ अभिमुख हुन अभिशप्त छु, आहा म डाइनोसोर। केही हजार वर्ष अघि यहाँको जङ्गल बाक्लो थियो र उस बेला यहाँ बाघ भालु बदेल पाइन्थ्यो, एउटा माछा रही थालो, खोल्सा तरेपछि मैले पछि ती बाघ भालु कता गए अङ्कल आशाले प्रश्न गरिन्, हाक्काहरूले वन मास्न थालेपछि तिनीहरू चीनतिरको बाक्लो जङ्गलमा गए। 391 मिटर अग्लो पहाड जसको नाम वा मेई सान हो, त्यसैको कोखबाट अघि बढ्न थाल्छौँ। थोरै अगाडि बढेपछि गोरेटो ओह्रालो लाग्छ, हामी पहाडको फेदमा पुग्छौँ, वा मेई सान र लुइना सेक पहाड बीचको जोर्नी हो, यो उकाली ओह्राली प्रशस्त काटिए पनि प्यास खासै लागेको छैन, सायद मौसम घमाइलो नभएर होला, पानीको बोतल गाह्रो भा नभइरहेछ, पहाडको फेदमा केही क्षण आराम गर्छौँ, ग्लुकोज एनर्जी ड्रिङ्कसँग क्याटबरी चकलेट खान्छौँ, दिशा दुरी र स्थलसूचक काँड निहाल्छु, दायाँ सोझिएको काँड युङ्गु ओ गाउँ, बायाँबाट पाक थाम्चुङ लेखिएको छ, त्यसपछि हामी लुङतासेङ पहाडतर्फ बढ्छौँ। वहाँ लुइतासक थन्ड्रक्सक रक मनमनै भन्छु, पिरामिड जस्तो यस्तो विशिष्ट रूपलाई देखेर छक्क नपर्ने को होला र, यसको शिर र मध्यभागमा बडेमानको गोलाकार चट्टान नगुल्टिकन टक्क अडिएर बसेको देखिन्छ, यसैको मुन्तिरबाट हिँड्नु परेकोले किचेर मार्ला कि भन्ने भयभित्र मनमा अङ्कुरित हुन्छ, अरूभन्दा पनि यो बीचको चट्टान निकै ठुलो र डरलाग्दो छ, यस चट्टानलाई देख्दा यस्तो लाग्दछ कि सिसिफसको चट्टान हो, अघोर परिश्रम र सङ्घर्षका प्रतीक, क्लासिक मात्र सिसिफस मानव ढुङ्गा बिसाएर कतै लागेछन्, सायद खाजा खानलाई हो कि। ज्यानमा र ओह्रालो सुरु हुन्छ, शरीरलाई ब्रेक लगाउन मुस्किल पर्छ, तोलो हाततिरबाट आएको हावाले हाम्रो गतिलाई सुस्त पार्ने दृष्टता देखाउँछ, अबुई उपरको भिर पनि चढ्नुपर्छ, शोभाले कहालिएर सोधिन्, पर्दैन अब त गन्तव्यमा पुग्न आँटियो, अर्कै सजिलो बाटो जाने हो, गलित थकित वयस्क सयात्रीलाई ऊर्जावान तुल्याउन मैले झुट बोले, वास्तवमा त्यो तारे भिर थियो, काइकुङ सान अर्थात् हामी उक्लन पर्ने अन्तिम पहाड, ज्यानमा र ओह्रालो सुरु हुन्छ, शरीरलाई ब्रेक लाउन मुस्किल पर्छ, तोलो हारवारतिरबाट आएका हावाले हाम्रो गतिलाई सुस्त पार्ने दृष्टता देखाउँछ, अबुई उपरको भिर पनि चढ्नुपर्छ, शोभाले कहालेर सोधिन्, पर्दैन अब त गन्तव्यमा पुग्न आँटियो, अर्कै सजिलो बाटो जाने हो, गलित थकित वयस्क सयात्रीहरूलाई ऊर्जावान तुल्याउन मैले झुट बोले, वास्तवमा त्यो तारे भिर थियो, काइकुङ सान अर्थात् हामी उक्लन पर्ने अन्तिम पहाड, ज्यानमा र ओह्रालोले हामीलाई काइकुङ सानको पाउमा पुर्याउँछ, शक्ति सञ्चयको लागि यस सन्धिस्थलमा एकछिन अडेस लाग्छौँ, यो जग्गा वरिपरि झ्याम्म परेका रुखहरू छन्, दिशासूचक काँडाहरू भिड लागेर बसेका देखिन्छन्, देब्रेपट्टि चुच्चिएको सुइरोमा याहाङ भिलेज लेखिएको छ, कथम कदाचित मौसम खराब भएमा भाग्ने चोर बाटो रहेछ यो। काइकुङ सानको इरिवरलाई चुम्न अब हाम्रा पाइलाहरू कालोमा चढ्न थाल्छन्, अहिले हामी मानिसको पदचापले चोटग्रस्त तुल्याएका विद्रुप गोरेटोमा खसिरहेछौँ, किरण सबैभन्दा अगाडि, त्यसपछि शोभाचन, आशा र म पछि दौडिन्छौँ, बिचारी आशालाई निकै मुस्किल परे जस्तो छ,
मेरा हालत पनि उस्तै छ। आशाले बुढी दुखेको कुरा सुनाइन्। ए त्यसो भए बिस्तारै आरामसाथ हिँडौँ, मैले भने। हामीभन्दा पहिला किरण र शोभा चुचुरामा पुग्छन्। बडो सकसका साथ खुइया काट्दै आशा र म पनि पुग्छौँ। 1 किलोमिटर एकोहोरो उकालो चढेर 379 मिटर अग्लो काइकुङ सानको चुचुरोमा हामी सबै पुगेका छौँ। समय त्यस्तै अपराह्न 4:30 भएको हुँदो हो। त्यो शिखरले हामीलाई कर्याङकुरुङको आँखा दिन्छ। मेघसँग खेल्ने आकाश बिहारीले चराले चाहिँ 4 गुणा भूदृश्य छर्लङ्ग देख्दा हामी विस्मयकुल हुन्छौँ। दक्षिणतिरको पोर्ट सेन्टर, उत्तरतिरको कोइलिङ हा र तोलो च्यानलका अविराम दृश्य यो वनलाई अनायासै भावुक बनाइदिन्छ। पूर्वतिर अघि नै हामीले छिचोलेर आएका पर्वतका तथा पश्चिमतिरका ओन्सान गजधम्म बसेको देखिन्छ। शिखर चुम्दा छचेलेको आनन्दलाई घाँटीतिरको अरोहरले बडो फिक्का तुल्याइदिँदा रहेछ। शिखर पनि खै के चढ्नु, आखिर ओह्रालो झरिहाल्नु पर्दो रहेछ। शिखर न घाँटी समतल घर गहिराई सबै ठाउँमा समान आनन्द हासिल गर्न पाए पो। खेर बुट्यान र पोथ्रा पोथ्री जङ्गल चिर्दै ओह्रालो झर्दा युद्ध जितेर फर्किएको योद्धा जस्तो अनुभव भने भइरहेछ। सयत्रीका क्लान्त ती मुहारमा अस्पष्ट मुस्कान दगुरेको देख्छु। एकलासको यो रणवन प्रकृतिसँग एकाकार हुन सक्षम थियौँ हामी, तर यो ओह्रालोले प्रकृति र हाम्रो एकतामा दरार पैदा गर्दैछ, द्वन्द्व खडा गर्दैछ। किनकि सहरी कोलाहलमा द्वन्द्व बाँच्न आवश्यक पूर्ण तत्पर हुँदैनन्, नागरीय भिडमा अप्राकृतिक बाँच्न हाम्रा पाइलाहरू अग्रसर हुँदैछन्। यतिकैमा गाडीको आवाज सुनिन थाल्छ। भाग 5 आजबाट म क्रमशः गर्दै भाग 6 तपाईहरुलाई फेरि पनि चाँडै नै अर्को हप्ता शनिबार साँझ 5 बजे म फेरि वाचन गरेर सुनाउने नै छु। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। हजुरहरूले कस्तो कार्यक्रम चाहनुहुन्छ, मेरो कतिपय शब्दहरू मैले प्रस्तुत गर्दाखेरि वाचन गर्दाखेरि कतिपय मिस्टेक भएको छ होला, कृपया सच्याएर सुनिदिनु होला, यही आग्रह गर्दछु। र क्षमा प्रार्थी पनि छु, शब्दहरू बिग्रेमा क्षमा प्रार्थी पनि छु। र यसरी नै माया गरिदिनु होला। केही प्रतिक्रिया भए, सुझाव भए कृपया कमेन्ट बक्समा हामीलाई प्रतिक्रिया दिनुहोला। र तपाईहरुले हो अनलाइन टिभीलाई लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट र सब्स्क्राइब गर्नुहोला। यस्तै गरी म भाग 6 लिएर अर्को शनिबार उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार, शुभरात्रि।